के ल्याउनु भयो भाइ यस्तो? अरिङ्गाल हो अरिङ्गाल, यो मधेसको अरिङ्गाल अरे शिकार। बाप रे बाप, आज शिकार गरियो होइन त? आज शिकार गरियो दामी खालको। हाम्रो पार्टनर चाहिँ उहाँ हो, एकजना आइपुग्नु भएको छैन। पोल्दै गर्दाको भिडियो बनाउनु सकिएन, यसमा चाहिँ क्षमा प्रार्थी छौँ। यस्तो खालको रहेछ आजको हन्टिङ। हाम्रो लाजिम ब्लग छुट्नु भएको छ यसपालि। आमामामा कति हो कति। ल आजको चाहिँ यति छ हौ शिकार। यो चाहिँ अलिक अँधेरो पनि भयो, धेरै पनि डढेछ। यस आजको शिकार राम्रै फेला परेको छ होइन भाइ? ल आजको हन्टिङ चाहिँ यति भयो है हाम्रो। माइलालाई पठाइदिइहाल्नुहोस् है। भान्जी तपाईँ के गर्नु लाग्नु भएको? मसला तयार मामा। के को लागि? यो अरिङ्गाल ल्याउनु भएको छ नि त हजुरहरूले नै तयार गर्नु पर्यो नि सबैजना। ल यही हो अरिङ्गाल। वाउ के दामी पाक्दैछ भने। ल आजको हन्टिङ चाहिँ साह्रै रमाइलो पनि भयो र अब खाँदाखेरि मिठो पनि हुनेवाला छ। भान्जी यता मसला पिस्दै हुनुहुन्छ, अर्ग्यानिक मसला। खोर्सानी धेरै नलगाऊ, अहिले बरु टोकेर खान्छ दाइहरूले। कोही खानु मन लाग्छ। राजु दाइ कस्तो छ हो आजको हन्टिङ? भाइ टेस्ट गर्नु त। कस्तो छ बिर्खा भाइ? म बनाइदिन्छु मामा ल्याउनु। भएन नि। उधर राखिदिनु न स्ट्रेट खाएको बनाउनु। मिठो मिठो धेरै धेरै मिठो भन्नु न त। एकदम उयो भयो कस्तो छ? हुन्छ मामा। उता पाहाड जानु भएको छ अरे। कम्ता खोजी भने नहुने मान्छेको